हेलो वेलकम टु माई युट्युब च्यानल। यहाँहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म एउटा क्यामेरा अनबक्सिङ गर्ने गइरहेको छु। यहाँहरु देख्दै हुनुहुन्छ यो चाहिँ सोनी a7c। यो चाहिँ लगभग 1 वर्ष पुरा हुन लाग्यो यो सोनीले बजारमा रिलिज गरेको। आज चाहिँ धेरै समयपछि अन्तरालमा मैले एउटा अब आफुलाई एकदमै राम्रो लागेको एउटा क्यामेरा जुन यही देख्न सक्नुहुन्छ a7c। मैले केही दिन अगाडि मगाएको थिएँ, तर यसको लेन्स चाहिँ अलिक बुझेर अनि राम्रोसँग हेरेर आफू चाहिँ अब भर्खरै फोटोग्राफी सिक्दै गरेको हुनाले त्यति महँगो लेन्स किन्न नसक्ने हुनाले मैले चाहिँ सेकेन्ड ह्यान्ड लेन्स मगाएको थिएँ। अनि यहाँहरुलाई देखाउनको लागि सेकेन्ड ह्यान्ड त्यो लेन्स शुद्ध सहित सँगै एकैसाथ देखाउनको लागि भनेर मैले यो अनबक्सिङ कुरेर बसिरहेको थिएँ। त्यसैले आज म यहाँहरुलाई देखाउन गइरहेको छु। कृपया हेरेर साथ दिनु होला। लेट्स सी व्हाट इज इनसाइड इट। हेरौँ है त। I'm so excited to see this. यो चाहिँ एउटा क्यामेराको गाइड बुक जस्तो सिस्टम, गाइड बुकहरु जस्तो रहेछ। देख्नुहुन्छ यहाँहरु सोनी कोरिया। यो पनि एउटा गाइड बुक जस्तै एउटा कम्प्लिट जस्तै रहेछ। यिनीहरुलाई साइडमा लाउँदै अनेक डिफ्रेन्ट ल्याङ्ग्वेजमा यहाँनेरि यसको रेफरेन्स गाइडहरु राखिएको छ। सोनीको त्यस्तै देख्न सक्नुहुन्छ। अब यहाँ हेरौँ है त। यहाँ हियर इट कम्स लेट्स सी। यो चाहिँ स्ट्र्याप सोनीको जुन बल्ले बल्ले अलिक एकदमै टिकाउ जस्तो छ देख्दाखेरि। यो चाहिँ एडाप्टर, चार्जरको एडाप्टर रहेछ। यहाँनेरि 5 भोल्टको एडाप्टर रहेछ। यहाँ 5 भोल्ट। यसलाई साइडमा राखौँ। यो चाहिँ अब सोनीको ब्याट्री, एकदमै टिकाउ ब्याट्री भनिन्छ। इन्फो लिथियम। यसलाई पनि साइड लगाइदिउँ हैन। अब लेट्स सी के छ हेरौँ त। खाली रहेछ नि। It's time to open camera. अब क्यामेरा खोल्ने समय आएको छ हैन। लेट्स सी। यो चाहिँ क्यामेराको रहेको छ। म चाहिँ ब्ल्याकमा नमगाएर सिल्भर राम्रो लाग्दैन। सिल्भर चाहिँ एकदमै हुनाले सिल्भरमा मगाएको। यसमा चाहिँ सिल्भर आधी सिल्भर र आधी ब्ल्याकमा रहेको छ। यो चाहिँ यसको डिस्प्ले चाहिँ फोल्डिङ वाला, यस्तो फोल्डिङ वाला रहेको छ।
जताततै राखेर तपाईँ यहाँहरूले सजिलोको लागि आफ्नो फोटो क्याप्चर गर्न सक्नुहुन्छ। यो चाहिँ सोनी मिररलेस क्यामेरा हुनाले फुल फ्रेम मिररलेस क्यामेरा हो। यो चाहिँ अरू क्यामेरा भन्दा एकदमै दुका यही हो। अहिलेसम्म कुनै अरू क्यामेरा बजारमा देख्न सकिँदैन। यो चाहिँ यसको फङ्सन चाहिँ उस्तै सोनी a7 III को जस्तै उस्तै एकदम उस्तै छ, जुन चाहिँ सिमिल्यारिटी एकदमै एउटै छ, कुनै भिन्नता छैन। यो चाहिँ सोनी माउन्ट हो, यहाँ हेर्न सक्नुहुन्छ। सोनी माउन्ट भनिन्छ यसको। फुल फ्रेम मिररलेस क्यामेरा हो। चाहिँ APS-C फङ्सन APS-C क्यामेरा जस्तै सोनीको APS-C क्यामेरा जस्तै उस्तै लगभग त्यस्तै डिजाइनमा फुल फ्रेम भर्जनमा निकालेको हो। यसको चाहिँ एउटा यो जुन आई साइटको लागि एकदमै अलिक सानो छ, जुन चाहिँ यसको नराम्रो पाटा हो एउटा। अब चाहिँ ब्याट्री हालेर हेरौँ है त। यसको अब यो साइडमा चाहिँ जस्तै कि यो यहाँनिर चाहिँ आफ्नो त्यो मेमोरी कार्डहरू राख्नुपर्ने ठाउँ हो क्या हो यो चाहिँ डिस्प्लेहरू। अनि यसमा चाहिँ यो माइक्रोफोन एडाप्टरहरू माइक्रोफोनहरू राख्न मिल्ने। यसमा चाहिँ चार्ज गर्न मिल्ने HDMI र चार्जिङ पोर्ट विशेषता रहेको छ। अब यतापट्टि हेर्नु पर्दाखेरि यो चाहिँ ब्याट्रीको कम्पार्ट हो। ब्याट्री हालिहेरौँ है त। ब्याट्री हाल्दाखेरि यसलाई थिच्दाखेरि छिराउनु पर्ने हुन्छ, नत्र छिर्दैन, अलिक गाह्रो मान्छ। खोल्दाखेरि यसलाई यस्तो तानेर नि यस्तो गर्दाखेरि खुलिन्छ। अब यो चाहिँ अन अफ गर्ने होला। आफ्नो ल्याङ्ग्वेज चुज गर्नु पर्यो। अब यहाँ चाहिँ इङ्ग्लिस, फ्रेन्च, स्पेनियल, पोर्चुगिज यो विभिन्न छ। म चाहिँ अब इङ्ग्लिसै हाम्रो छैन, इङ्ग्लिस इन्टर गरौँ। त्यसपछि विभिन्न यो डे टाइम सेट पछि सेभ गर्नुहोस्। यहाँ अहिले चाहिँ यतिकै गो एयर फर एभाइलेबल एप्लिकेसन भन्ने छ। यो के इमेज एज भन्ने पछि गरौँला यसको। अहिले चाहिँ यो सिर्फ यो खोल्ने काम मात्रै गरौँ अहिले चाहिँ होइन। अब यो चाहिँ क्यामेराको मैले लगभग अनबक्सिङ गरेर भ्याइसकेँ। ल अब चाहिँ यहाँलाई अर्को क्यामेरा सँगसँगै मैले मगाएको सेकेन्ड ह्यान्ड सोनीको 24 to 240 mm लेन्सको अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ मैले लेन्सको अनबक्सिङ गरौँ। अब चाहिँ यो चाहिँ मैले सेकेन्ड ह्यान्ड प्रोफेसनल नभए हुनाले सेकेन्ड ह्यान्ड मगाएको छु, सिक्नको लागि भनेर। यहाँहरूले सबै यदि आफूलाई क्यामेरा किन्नु छ भने क्यामेरा बरु फर्स्ट ह्यान्ड किनेर त्यो चाहिँ अलिक सस्तोमा फर्स्ट ह्यान्ड किनेर सेकेन्ड ह्यान्ड लेन्स किन्न सक्नुहुनेछ। लेन्स खासै महँगो हो, एक्सपेन्सिभ नकिन्दा नि हुन्छ। यसरी प्याक गरेर पठाएको रहेछ कम्पनीले। यो चाहिँ मैले जी मार्केट भन्ने वेबसाइटबाट एप्सबाट अनलाइन मार्केटबाट मगाएको। सेफ पाराले पठाएको रहेछ। लेट्स सी एकदमै
नराम्रो चाहिँ नपरोस् हैन, राम्रै परोस् भन्ने कामना गर्दछु। एकदमै ह्याप्पी रहेछ लगभग। यस्तै हुन्छ सेकेन्ड ह्यान्ड कस्तो हुन्छ भने राम्रो नयाँ A+ ग्रेड भएको। यो चाहिँ 24 to 240 mm लेन्स हो, 3.5 to 6.3 FE। यत्रो लामो यो जुम गर्दाखेरि जुमिङ लेन्स हो यो चाहिँ। सेकेन्ड ह्यान्ड पनि राम्रै हुन्छ, आफूले सोचेर आफूले बुझेर किन्दाखेरि ठिक हुन्छ। क्यामेरा फर्स्ट ह्यान्ड भए पनि लेन्स चाहिँ सेकेन्ड ह्यान्डै किन्नु होला यदि यहाँहरू सिकारु हुनुहुन्छ भने। किनभने धेरै पैसा क्यामेरामा हालेर थोरै पैसा लेन्समा हाल्दा हुन्छ। लेन्स क्यामेराभन्दा नि महँगो हुनसक्छ। यदि राम्रो लेन्स किन्यो भने लेट्स सी यो क्यामेरामा हालिहेरौँ है त। यो हाल्ने तरिका चाहिँ जुन यो भागको यो सेतो भागमा यसको सेतो भाग मिलाएर हाल्यो भने ठ्याक्क फिक्स हुन्छ। यो सेतो पोइन्ट भएको भाग र यहाँनिर क्यामेराको सेतो पोइन्ट भएको भागलाई मिलाएर हाल्यो भने ठ्याक्क छिर्छ लेन्स चाहिँ। यसरी भयो, हेर्नुहोस्। हेर्नुहुन्छ यति लम्बाइ छ जुन यो लेन्स हाल्दाखेरि एकदम अलिक गरुङ्गो महसुस भएको छ। यसको यो गहिराइ पनि त्यति अरू क्यामेरा जस्तो गहिराइ त्यति छैन, जहाँसम्म लाग्छ। तर मेरो पहिलो क्यामेरा यही नै हो। ओपन दिस, ओके लेट्स सी व्हाट विल ह्यापन। अहिले चाहिँ कार्ड मसँग छैन, यो कार्ड चाहिँ हालेर पछि अनि त्यसपछि हुनेछ। ओके, आजलाई यति नै। यहाँले हेर्नु भएको मेरो अनबक्सिङ पहिलो क्यामेरा। यहाँलाई कस्तो लाग्यो यहाँ भिडियो लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि यहाँलाई कुनै कमेन्ट या कुनै सल्लाह दिन मन छ भने सुझाव दिनुहोस्, ताकि म आगामी भिडियोहरूमा अझै राम्रो गर्दै यहाँहरूलाई भिडियोहरू ल्याउने नै छु। ट्राभल भिडियो या अरू के हुन्छ त्यो ल्याउने नै छु। हस् त, धन्यवाद। जय नेपाल। स्टे हेल्दी, स्टे सेफ। कोरोना छ, एकदमै सतर्क रहेर बस्नु होला, आफ्नो हेल्थ ख्याल गर्नु होला। धन्यवाद।